आधुनिक नेपाल यूट्यूब चैनल। शर्मिला को पत्र ले बालिन सुनीता का आँखा नहीं रसाए। टेकु स्थित प्रसूति गृह को दुई नंबर गेट को अगाड़ी ठेला में पानीपुरी र चटपटे बेच्दै परिवार को गुजारा गरिरहेकी शर्मिला तामाङ को काठमाडौँ महानगरले रोजीरोटी खोसेपछि अहिले विषयले मेयर बालेन शाहको चौतर्फी आलोचना भइरहेको छ। शर्मिला तामाङको ठेला महानगरले उठाएपछि उनले बिलौना गरिरहेको भिडियोले महानगर र मेयर बालेन्द्र शाहको कार्यशैलीमाथि प्रश्न उठाइरहेको छ। गरिखानी भाँडोमा महानगरले कब्जा गरेपछि शर्मिलाका आँसु रोकिएका छैनन्। उनको अवस्था देख्ने जो कोही को पनि आँखा रसाएका छन्। झन्डै दुई वर्षदेखि सडकमा व्यापार गर्दै आएकी शर्मिलाका श्रीमान दिलीप खड्का विगत तीन महिनादेखि बिरामी छन्। श्रीमान बिरामी भएपछि घरको चुलो बाल्ने एकमात्र सहारा थियो महानगरले धुलिसाँत बनाएको उनको ठेला। शर्मिलाका अनुसार सो ठेला पनि उनले सहयोग स्वरूप प्राप्त गरेकी थिइन्। स्वास्थ्य अवस्थामा ठिकै भइदिए त उनका श्रीमान दिलीप पुनः घर जग्गामा रङ लगाउन गएर घरको खर्च टार्थे होलान्। तर अहिलेको अवस्थामा अब कसरी घरको खर्च टर्छ भन्ने प्रश्नको जवाब शर्मिलासँग छैन। हुन त महानगरसँग उनको जम्काभेट पहिला पनि हुने गरेको थियो, तर यसरी ठेला नै उठाएर लगेको यो पहिलो पटक हो। त्यो दिनलाई सम्झिँदा पनि शर्मिलाका आँखा रसाउँछन्। घाँटीमा गाँठो पर्छ, वाक्य फुट्दैन। महानगरका प्रतिनिधि आउँदैछन् भन्ने थाहा भइदिएको भए आफूले त्यो ठेला निकाल्ने नै थिएनन् भन्छन् शर्मिला। उनी छिट्टै नै ठेला थन्काएर श्रीमानलाई अस्पताल लाने तयारीमा थिइन्। परिस्थिति केही असहज भएपछि उनी त्यही अड्किन्। अचानक महानगरको टोली आयो, उनको ठेलाका सामान लछार पछार पार्यो, ठेलालाई गाडीमा हाल्यो। रोजीरोटीको बाटो खोसिन थालेपछि ठेलालाई नै अँगालो हाल्दै शर्मिला पनि महानगरको गाडीमा उक्लिन्। ठेला टेकु पुऱ्यायो। ठेला छाडिदिनका लागि उनले हार गुहार गरिन्, रोई कराई गरिन्, तर उनको आवाज सुनिदिने र दुःख बुझिदिने कोही थिएन। अन्तत उनको ठेलामा महानगरको डोजर चल्यो। उनले त्यो दृश्य लाचार भएर हेर्न बाहेक केही गर्न सकेनन्। महानगरले आफ्नो पेटमा लात हान्दा पनि महानगर मेयर बालेन शाहप्रति उनको केही गुनासो छैन। उनको सन्देश छ, यसमा मेरो भन्नु केही छैन। बरु खै कुन चाहिँ बिरामीलाई मेयर बालेनले निशुल्क उपचार गराइदिएको थियो अरे, यसका लागि उहाँलाई धन्यवाद। उनलाई आशा छ परिआएको खण्डमा मेयर शाहले उनको पनि निशुल्क उपचार गरिदिनेछन्। तर उनी अब फेरि सडकमा व्यापार गर्न जाने आँट र पुँजी आफूसँग बाँकी नभएको बताउँछिन्। मेयरले सहरको लागि राम्रै गरेको तर गरिब जनताको लागि भने ठिक नगरेको उनको बुझाइ छ। शर्मिला आफूलाई जस्तो वज्रपात अरू कसैलाई नहोस् भन्ने कामना गर्छिन्।